भन्ने कुरा यो रेल चाहिने आवश्यक छ भन्ने कुरा रेल त आवश्यकता छ तर अब रेल चाहिने बनाउन फेरि खर्च लाग्न सक्छ त्यस कारण चाहिँ नि कुनै दात्री राष्ट्रसँग अरू चाहिँ नि यो दात्री संस्थाहरूसित हामीले चाहिँ नि एकदमै सस्तो ब्याज दरमा होस् अथवा ग्रान्टमा होस् त्यो भयो भनेदेखिलाई हामी चाहिँ त्यो रेल धेरै फाइदाजनक हो फाइदा हुनेछ तर धेरै रेल ल्याएर महँगो भएर चाहिँ फेरि समस्यामा नेपाल नपरोस् भन्ने कुरा सोच हाम्रो फेरि रेल हाम्रो बढिया बढी छ व्यापार घाटा घाटा बढी बढी छ त्यस कारण चाहिँ यसमा ध्यान पुऱ्याउनुपर्छ मलाई लाग्छ यस सम्बन्धमा हामी सबै साथीहरू सल्लाह गरेर के गर्नुपर्छ गर्ने कुरा कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जति दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क बढ्दो व्यापार घाटालाई कम गर्न हामीले कागतिर स्वदेशी कच्चा पदार्थ स्वदेशी सीमा आधारित उत्पादन जोड दिनुपर्ने अवस्था छ भने अर्को चाहिँ व्यापार जन्य पूर्वाधारको विकास गरी आयात निर्यातलाई लागत आयात निर्यातलाई लागत रहकारी बनाउने खाँचो छ यसका यसको अतिरिक्त वैदेशिक व्यापारमा विद्यमान प्रक्रियागत जटिलतालाई सरलीकरण गर्न न्यूनीकरण गर्दै लाग्नु व्यवस्था छ वैदेशिक व्यापार आएका विभिन्न प्रकारका समस्या समाधान गर्दै सरकार निजी क्षेत्रसित संवाद सहकारी गर्न तयार छ व्यापार घाटा कम गर्न नेपालको प्रतिस्पर्धात्मक क्षमता भएको स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादशील उत्पादनशील क्षेत्रमा लगानी बढाई निर्यात क्षमता बढाउने र अनुत्पादक अनुत्पादन विलासिताका वस्तुको आयातलाई व्यवस्थापन गर्ने कार्यमा सहयोग गर्न म पूर्ण सम्पूर्ण उद्योगपति व्यवसायहरूलाई यसै मञ्चमा लागेर गर्न चाहन्छु यस क्रममा सुक्खा बन्दरगाह सञ्चालन आए पश्चात मुलुकको आयात निर्यात व्यापारमा सबैभन्दा हिस्सा बढ्ने काठमाडौँ उपत्यकाबाट हुने व्यापारलाई थप सहजीकरण गर्न व्यापार लगायत व्यापारको लागत घटाउन वस्तु तथा सेवाको आयात निर्यातलाई थप व्यवस्थित गरी प्रतिस्पर्धा र प्रभावकारी बनाउन सहयोग पुग्नेछ यो सुक्खा बन्दरगाहको निर्माणले राजधानीलाई अन्तर्राष्ट्रिय व्यापारको हबको रूपमा विकास गर्न कोशी ढुङ्गा कम गर्ने अपेक्षा मैले लिएको छु नेपालको वैदेशिक व्यापारमा उच्च पारवाहन तथा झन्झटिलो प्रशासनिक प्रक्रियाहरू अझै पनि समस्याका रूपमा रहेका छन् यसलाई सम्बोधन गर्ने यस प्रकारका गुणस्तरीय व्यापार पूर्वाधार विकासबाट मद्दत पुग्ने कुरामा विमत छ मुलुकको वैदेशिक व्यापारलाई दिगो र सन्तुलित रूपमा विकास गर्न विभिन्न व्यापार पूर्वाधारहरू यस्तै संरचनाको आवश्यकता पर्दछ सुक्खा बन्दरगाह र एकीकृत ढाँचोले वैदेशिक व्यापारलाई थप सरल र प्रतिस्पर्धी बनाउने महत्त्वपूर्ण संसार संरचनाहरू यस कुरालाई आत्मसात गरी नेपाल सरकारले मुलुकका विभिन्न ठाउँमा सुक्खा बन्दरगाह निर्माण ठुला आधुनिक गोदामहरू स्थापना छिमेकी मुलुकहरूको समग्र सिमाना नाकाहरूसँग जोडिएका राजमार्ग तथा भन्सार कोरिडोरको स्थल नजिक गर्ने कार्यलाई प्राथमिकता साथ अगाडि बढिरहेको छ